नमस्ते, म डाक्टर अर्चन शमशेर राणा, मार्क इन्टरनेसनल किडनी सेन्टरको सञ्चालक तथा स्वस्थ मृगौला स्वस्थ जीवन अभियानका अभियन्ता। आज तपाईँहरू यो गभर्मेन्टले निकालेको कोभिड-19 को बारे सङ्क्रमितहरूलाई आइसोलेसन सम्बन्धी स्वास्थ्य मापदण्डको बारे केही भन्दैछु। जुन हाम्रो अब होम आइसोलेसन घरमा बस्ने मेरो धेरै बिरामीका आफन्तहरूले जुन हामीलाई कन्ट्याक्ट गरिराख्नुपर्छ, होम आइसोलेसन गर्ने कसरी, के गर्दा राम्रो, कसरी बस्ने, हस्पिटल जाने कि नजाने, घरमा राख्दा हुन्छ कि के कस्तो गर्दा चाहिँ राम्रो हुन्छ भनेर चाहिँ धेरै जिज्ञासा राख्नु भएको। त्यही सन्दर्भमा चाहिँ म दुई चारवटा कुराहरू यो हाम्रो गाइडलाइनको अनुसार चाहिँ तपाईँहरूलाई चाहिँ म विवरण भन्दैवाला छु। जुन घर आइसोलेसन भनेर हामीले जुन भन्छौँ, होम आइसोलेसन भनेको डेफिनेटली घरमा जुन सङ्क्रमित पोजिटिभ मान्छे को बस्ने त पहिला, जो यदि पोजिटिभ भएपछि मात्र बस्ने भन्ने होइन। जो पोजिटिभ मान्छे, जस्तै कोभिड कोही लागेको मान्छेसँग तपाईँ सम्पर्कमा हुनुहुन्थ्यो, तपाईँ बस्नु भएको थियो या तपाईँ लाइकली हुने, तपाईँलाई पनि हुने चान्सहरू छ भने तपाईँहरू चाहिँ होम आइसोलेसनमा आफूलाई राख्दा बेटर हुन्छ। त्यस्तै अब यदि पोजिटिभ आइसकेको छ, जुन के अरे हाम्रो पिसिआर गरेर पोजिटिभ आछ तर तपाईँलाई कुनै पनि लक्षणहरू छैन, त्यस्तो भयो भने यस्तो मान्छेहरू पनि होम आइसोलेसनमा बस्दा हुन्छ। भनिहालेँ कोरोना पोजिटिभ आउन साथ हस्पिटल गएर हस्पिटलमा भर्ना भएर बस्नुपर्छ भन्ने छैन। यदि तपाईँले घरमै राम्रोसँग गरेर सुरक्षित वेमा राम्रोसँग मापदण्ड अनुसार सबै गरेर गर्न सक्नुहुन्छ भने सबैभन्दा राम्रो र सुरक्षित नै उपाय नै त्यही हो। त्यसकारण होम आइसोलेसनको बारे चाहिँ तपाईँले अलिकति बुझ्दा चाहिँ बेटर हुन्छ। जस्तै घर आइसोलेसनको सम्बन्धी स्वास्थ्य मापदण्डहरू म तपाईँलाई पढेर सुनाउँदैछु। यसमा चाहिँ पहिला मेन कुरा चाहिँ घर आइसोलेसनमा रहन सक्ने अवस्थाहरू के त, सङ्क्रमणको कुनै पनि लक्षण तथा चिन्हहरू नभएको, असिम्टोमेटिक भनौँ न, कुनै पनि लक्षण नभएको र सामान्य लक्षण तथा चिन्हहरू भएको, जुन हामीले चाहिँ लक्षण भएको मान्छेलाई पनि माइल्ड, मोडरेट, सिभियर भनेर भनिन्छ। जुन कुनै पनि या कम लक्षण भएको मान्छेलाई पनि घर आइसोलेसनमा बस्दा उपयुक्त हुनेछ भनेर भनिन्छ। त्यस्तै घर आइसोलेसनमा रहँदा पालना गर्नुपर्ने के हो त है। 1. पर्याप्त प्रकाश आउने र हावा खेल्ने छुट्टै कोठामा बस्नुपर्ने छ है। पर्याप्त प्रकाश आउने र हावा खेल्ने छुट्टै कोठामा बस्नुपर्ने छ। 2. उपचार अवधिभरि बाहिर ननिस्किने र आवश्यक पर्ने सामग्रीहरू परिवारका सदस्यहरूबाट मार्फत मगाउने। फेरि सुन्नुहोस्, 2 नम्बरमा उपचार अवधिभरि बाहिर ननिस्किने र आवश्यक पर्ने सामग्रीहरू परिवारका सदस्यहरू मार्फत मगाउने। 3. खानपिनमा विशेष सावधानी अपनाउने, पर्याप्त मात्रामा पानी, झोलिलो र पोसिलो खानेकुराहरू खाने। 3 नम्बर फेरि रिपिट गर्दैछु, खानपिनमा विशेष सावधानी अपनाउने, पर्याप्त मात्रामा पानी, झोलिलो र पोसिलो खानेकुराहरू खाने। 4 नम्बरमा आफूले प्रयोग गरेको भाँडाहरू सुरक्षित रूपले सफा गर्ने र राम्रोसँग सुकेपछि मात्रै पूर्ण प्रयोग गर्ने। फेरि भन्दैछु, आफूले प्रयोग गरेको भाँडाहरू सुरक्षित रूपले सफा गर्ने र राम्रोसँग सुकेपछि मात्र पूर्ण प्रयोग गर्ने। त्यस्तै 5 नम्बरमा स्नानघर शौचालयको छुट्टै व्यवस्था मिलाउने र सामूहिक रूपमा प्रयोग गर्नु अवस्थामा, जुन हाम्रो नेपालीहरूको धेरैको त्यस्तै हुन्छ, यदि सामूहिक रूपमा प्रयोग गर्नु अवस्था भएमा सङ्क्रमितले प्रयोग गरेपछि सरसफाइको हुने गरी डिसइन्फेक्टेड, जुन हामीले स्प्रे गर्छौँ, ले राम्रोसँग सफा गरे पश्चात मात्र अन्य सदस्यहरूले युज गर्ने। भनिहालेँ स्नानघर होस् या शौचालय छुट्टै भए सबैभन्दा राम्रो। यदि होइन, छुट्टै छैन, सबै कमन युज गर्नुपर्छ भने त्यसमा चाहिँ डिसइन्फेक्टेन्ट स्प्रे पाउँछ, उहाँ युज गरिसकेपछि मिल्छ भने उहाँ स्वयंले या कोही अरू परिवारहरूले चाहिँ मजासँग मास्क र ग्लोभ्स लगाएर पुरा भनौँ न स्प्रे गरिदिने। त्यस्तै 6 नम्बरमा हात धुने बेसिनहरू सङ्क्रमणको स्रोत हुन सक्ने भएकोले दाँत माझ्ने ब्रस लगायतका सामानहरू बेसिन बाहेक छुट्टै स्थानमा राखेर प्रयोग गर्ने। फेरि ध्यान दिएर सुन्नुहोस्, 6 नम्बरमा हात धुने बेसिनहरूमा सङ्क्रमणको स्रोत हुन सक्ने भएकोले दाँत माझ्ने ब्रस लगायतका सामानहरू बेसिन बाहेक छुट्टै स्थानमा राखेर प्रयोग गर्ने। 7औं नम्बरमा ढोकाका ह्यान्डल, टेबल तथा अन्य सामग्रीहरू जुन धेरै व्यक्तिहरूले चलाउने
वा छुने सम्भावना रहन्छ ती सामानहरूमा डिसइन्फेक्टेन्ट प्रयोग गरी नियमित सफा गर्ने। घरमा पनि यदि त्यस्तै के ढोकाको ह्यान्डल, टेबल, जुन भर्याङमा चढ्ने बेला भर्याङको साइडको रेलिङहरू, त्यस्तो कुराहरू सकेसम्म समय समयमा नियमित त्यसलाई चाहिँ डिसिमेन्टले सफा गरिराख्ने। 8औं नम्बरमा घरमा हात धुने साबुन र पानीको पर्याप्त व्यवस्था गरी सबै सदस्यहरूले समय समयमा हात सफा गर्ने। फेरि सुन्नुस्, खालि बिरामीले मात्र या इन्फेक्टिभ मान्छेले मात्र होइन, पुरा सबै सदस्यले चाहिँ समय समयमा हात साबुन पानीले मजासँग 10 सेकेन्ड 20 सेकेन्डभन्दा बढी टाइम लगाएर, जुन हाम्रो पहिलाको युट्युब भिडियोहरूमा पनि देख्न सक्नुहुन्छ हात कसरी धुने भनेर, त्यो पर्याप्त गरेर सफा गर्ने चाहिँ नियमित गर्नुपर्छ। त्यस्तै 9औं नम्बरमा भाँडाकुँडा र कपडा धुँदा सकेसम्म पन्जा लगाएर धुने वा मानिसमा वा मिसिनमा छुट्टै धुने र राम्रोसँग घाममा सुकाएर मात्र पूर्ण प्रयोग गर्ने। फेरि सुन्नुहोस्, यसलाई भाँडाकुँडा र कपडा धुँदा सकेसम्म पन्जा प्रयोग गर्नुहोस्। यदि मिसिनमा धुनुहुन्छ भने उहाँहरूको चाहिँ छुट्टै धुने र राम्रोसँग घाम लागेको बेला त्यसलाई सुकाएर मात्र पूर्ण प्रयोग गर्नुहोला। त्यस्तै 10औं नम्बरमा सङ्क्रमितको हेरचाहको लागि प्रत्यक्ष सम्पर्कमा रहने व्यक्ति र सङ्क्रमितले अनिवार्य रूपमा मेडिकल मास्क प्रयोग गर्ने। अब जुन सङ्क्रमितले मेडिकल मास्क युज गरिराख्ने, त्यस्तै कोही मान्छेले उहाँलाई हेर्नुपर्ने मान्छेले बेला बेलामा गएर या खानामा लगेर पुर्याउनु पर्यो, या भनौँ न सबै सामानहरू पानीहरू ओहोरपोहोर गर्नु पर्यो, या कोहीले मैले अघि भनिहालेँ कुनै एउटै बाथरुमहरू युज गर्नुपर्छ, डिसइन्फेक्ट युज गर्नुपर्छ भने उहाँहरूले चाहिँ सतर्कतामा सबै मास्क लगाउने, पन्जाहरू लगाएर त्यसपछि मात्र यो कार्य गर्ने। त्यस्तै 11 नम्बरमा घरमा बढी जोखिममा रहने समूहहरू, है, याद गर्नुहोस्, घरमा बढी समूहहरू यो भनेको 60 वर्षभन्दा माथि, दीर्घ रोगीहरू, गर्भवती र सुत्केरी महिलाहरू, है। फेरि सुन्नुहोस्, घरमा बढी जोखिममा रहने समूहहरू जस्तै दीर्घ रोगीहरू, 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरू, गर्भवती र सुत्केरी महिलाहरूलाई सङ्क्रमितको सम्पर्कबाट टाढा रहनु पर्नेछ। यदि मिल्छ भने घरमा होम आइसोलेसनमा बस्नु भएको छ भने पनि, यदि त्यो घरमा वृद्धहरू छन्, कुनै दीर्घकालीन रोगी बिरामीहरू हुनुहुन्छ, या सुत्केरी या गर्भवती हुनुहुन्छ भने उहाँलाई अब ससुराली कहाँ मिल्छ त्यहाँबाट अन्य उसमा राख्यो भने त्यो बेटर हुन्छ। त्यस्तै 12 नम्बर, यो राम्रोसँग सुन्नुहोस्, सङ्क्रमित दिनीमा कम्तीमा 3 पटक ज्वरो जाँच गरी रेकर्ड राख्ने। तपाईँलाई ज्वरो आएको छैन, कुनै लक्षण छैन, तर तपाईँ आइसोलेसनमा बस्नु भएको छ भने त्यही पनि दिनमा 3 चोटि चाहिँ तपाईँले आफ्नो ज्वरोको नाप गर्ने र त्यसलाई रेकर्ड गर्ने। हिजोको भन्दा आज बढेको छ कि छैन, के कस्तो छ बुझ्ने। अघि भनिहालेँ, यदि तपाईँलाई ज्वरो नाप्न आउँदैन भने तपाईँको परिवारको अन्य मान्छेले आएर ज्वरो नाप्ने। मैले भनिहाल्छु, फेरि मजासँग मास्क युज गर्ने, पन्जा लगाउने, अलिकति सुरक्षित भनौँ न डिस्टेन्समा बस्ने। आजकल त मिल्छ भने लेजर, जुन हाम्रो पहिला जस्तो मुखमा राख्ने, काखीमा राख्नुपर्ने थर्मोमिटर होइन, अहिले त डिजिटल थर्मोमिटरहरू पनि आज मिल्छ भने त्यो प्रयोग गर्नुहोस्। त्यसले गर्दा अलि सजिलो राम्रो हुन्छ र नापिसकेपछि त्यो सबै डिसइन्फेक्ट गर्ने, है, राम्रोसँग त्यसलाई पुसपास गर्ने, है त, त्यो कुरा बुझ्नुहोस्। त्यस्तै 13 नम्बरमा सङ्क्रमित स्वयंले वा निजको हेरचाहमा संलग्न परिवारको सदस्यले दिनमा कम्ती 2 पटक सङ्क्रमितको स्वास्थ्य अवस्थाबारे सम्बन्धित स्वास्थ्य कर्मीहरूलाई फोन वा SMS वा अन्य भर्चुअल विधि तथा स्वास्थ्य तथा जनस्वास्थ्य मन्त्रालयले विकास गरेको मोबाइल एप्लिकेसन मार्फत जानकारी गराउने। भन्न खोजा, यदि राम्रोसँग उहाँले गर्न सक्नुहुन्छ भने हरेक दिन 2-3 पटक, मिल्छ भने त्योभन्दा बढी पटक आफ्नो फ्यामिली मेम्बरहरूसँग कन्ट्याक्ट गरिराख्ने र कुनै रिलेटेड डक्टर्सहरू जो परामर्श लिइराख्नु भएको छ, जसको निगरानीमा बसिराख्नु भएको छ, उहाँहरूसँग चाहिँ दिनमा एटलिस्ट 2 पटक उहाँको के कस्तो सुधार, के कस्तो छ भनेर त्यो चाहिँ बुझ्न एकदम जरुरी छ। त्यस्तै 14 नम्बरमा सङ्क्रमितलाई निम्न अवस्थामा देखिएमा निज वा निजको हेरचाहमा संलग्न व्यक्तिले तुरन्तै सम्बन्धित स्वास्थ्य कर्मीलाई जाँच दिनुपर्ने।
यदि यो समस्या रहेछ भने तुरुन्त तपाईँले आफ्नो स्वास्थ्यकर्मीलाई उ गर्नु भनौँ न इन्फर्म गर्नुपर्छ। जस्तै सरी मलाई खोकी लागेको छ आफैलाई। श्वास प्रश्वासमा कठिनाइ भएमा, छाती दुखे वा भारी महसुस भएमा, ओठ अनुहार निलो देखिएमा, होस हराएमा र अन्य कुनै जटिल अवस्थाहरू देखिएमा है, त्यस्तो भयो भने फेरि सुन्नुहोस्, श्वास डेफिनेटली यो धेरै जस्तो श्वास प्रश्वासमा छातीमा इन्फेक्सन हुने भाव भएर यसमा चाहिँ बढी त्यसमै नै हामी बढी फोकस गरेका छौँ। 1 नम्बरमा श्वास प्रश्वासमा कठिनाइ भएमा, छाती दुखे वा भारी महसुस भएमा, ओठ तथा अनुहार निलो देखिएमा, होस हराएमा तथा अन्य कुनै जटिल अवस्थाहरू त्यस्तो देखिएमा चाहिँ तुरुन्त आफ्नो स्वास्थ्यकर्मीलाई कन्ट्याक्ट गर्ने, त्यो गरेर तपाईँहरू चाहिँ अगाडि बढ्न सक्नुहुन्छ या हस्पिटलाइज गर्नुपर्ने हुन्छ कि के कस्तो हो त्यो कुराहरू चाहिँ बुझ्न चाहिँ एकदम जरुरी छ। मैले भनिहालेँ, होम आइसोलेसन भनेको नराम्रो होइन। आफ्नो होम आइसोलेसनमा बसेको छ भने फ्यामिली मेम्बर्सहरू, आफ्नो परिवार सदस्यहरूले उहाँलाई राम्रोसँग केयर गर्यो भने यो राम्रो हुन्छ। यसमा डराउनु पर्ने आत्तिनु पर्ने होइन, तर सतर्कता आफूले चाहिँ एकदम सेफ्टीमा बसेर गर्ने हो। यो सेफ्टीमा बसेर गर्ने हो। त्यही भएर म फेरि भन्छु, अब हामीले आफूले एक एकले गरेर होइन, सबै मिलेर यो रोगको विरुद्ध लड्नुपर्छ। खालि स्वास्थ्यकर्मीहरू या पुलिसहरू मात्रै होइन, तपाईँहरू आफैले पनि आफ्नो हेरचाह गर्नुहोस्। सकेसम्म यो जुन हाम्रो सोसल डिस्टेन्सिङ चाहिँ मेन्टेन गर्ने, बाहिर नजाने, मास्कहरू युज गर्ने, टाइममा के साबुन पानीले हात धोइराख्ने, यो सबै काम चाहिँ गरिराख्नुहोस्। अलि स्वस्थ रहनु, स्टे होम, स्टे सेफ र भन्दै अनि अवश्य तपाईँहरूलाई के समस्या पऱ्यो, यस्तो अवधि के बुझ्नु पऱ्यो भने मलाई पर्सनली मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो नम्बर 9841217074, फेरि लेख्नुहोस् 9841217074 या हाम्रो मार्क इन्टरनेसनल किडनी सेन्टरको कुनै पनि हाम्रो हटलाइनमा तपाईँले फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बरहरू 9801911704 देखि लेखेर 711 सम्म 9801911704 देखि तपाईँले 705, 706, 707, 708, 709, 710, 711 यो सबै नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। प्लिज बी सेफ, स्टे होम, स्टे हेल्दी। जय नेपाल, नमस्ते।